यो एउटा यो कुरा बुझौँ, टु वर्क्स आर इन्डिपेन्डेन्ट। यसको मतलब के हो कि यो इक्जाम्पलमा हेरौँ, यो जुन इक्जाम्पल थियो, जस्तै पहिलो वर्क जुन छ ए देखि बी जाने र दोस्रो वर्क जुन छ बी देखि सी जाने, त यो बी देखि सी जाँदाखेरि ए बाट बी कुन बाटो भएर आयो त्योसँग मतलबै छैन। बी देखि सी जानको लागि हामी यो हेर्दैनौँ कि ए देखि बी भएर कुन बाटो भएर बी पुग्यो, त्योसँग मतलब छैन। त्यही भएर यहाँदेखि यहाँ जानु, यहाँदेखि यहाँ आउनु चाहिँ त्यो इन्डिपेन्डेन्ट हो। ठिक छ, कुनै केसमा डिपेन्डेन्ट हुन्छ, यानी इन्डिपेन्डेन्ट हुँदैन। र इन्डिपेन्डेन्ट हुँदैन भनेको सिधै यो वेज र यो वेज मल्टिप्लाई हुँदैन। पछि त्यस्तो म इक्जाम्पल गराउँछु है। त्यही यति मात्रै बुझ कि यो वर्क र यो वर्क चाहिँ इन्डिपेन्डेन्ट हो। कुन सेन्समा कि ए देखि बी कसरी आयो, कुन बाटो भएर आयो, यहाँदेखि यहाँ जानको लागि हामी त्यो सोच्दैनौँ। ठिक छ, यहाँ कुनै कन्डिसन छैन कि ए देखि बी चाहिँ वनै भएर आउनु पर्यो, त्यहाँसँग मतलबै छैन। बी देखि सी जानको लागि हामीलाई यो मतलब छैन कि ए देखि बी कुन बाटो भएर आयो भनेर। त्यसैले यो वर्क र यो वर्क के छ त इन्डिपेन्डेन्ट छ। ओके, अब यो जुन बेसिक प्रिन्सिपल अफ काउन्टिङ छ, हामीले दुईटा इक्जाम्पल गर्यौँ। अरू केही इक्जाम्पल्सहरू हेरौँ। ओके, एउटा यो इक्जाम्पल हेर। सपोज अ स्टुडेन्ट हैज 4 shirts and 5 pants. In how many ways, 1 number ma he can choose a shirt or a pant. 2 number ma he can choose a shirt and a pant. यहाँ के छ कि a student has 4 shirts and 5 pants. So in how many ways he can choose a shirt or a pant. तो 1 number मा हेर, उसँग सर्ट कतिवटा छ, 4 वटा छ, प्यान्ट्स कतिवटा छ, 5 वटा छ। त पहिलो क्वेसनले के भन्यो कि उलाई कि त एउटा सर्ट चाहियो और एउटा प्यान्ट चाहियो, मतलब बीचमा के आएको छ और। ठीक छ, उसलाई सिलेक्सन त गर्नु छ, उसलाई चुज गर्नु छ एउटा सर्ट और एउटा प्यान्ट, दुईटै हैन, सर्ट पनि र प्यान्ट पनि हैन, और छ। त्यहाँनिर के लेख्ने कि नम्बर अफ सर्ट्स कति 4, नम्बर अफ प्यान्ट्स कति 5, त बीचमा और छ, त टोटल नम्बर अफ वेज कति भइहाल्छ त एडिसन 4 + 5। ठीक छ, यहाँ के लेख्ने टोटल नम्बर अफ सर्ट्स इज लेखौँ। ठीक छ, टोटल नम्बर अफ सर्ट्स इज 4, टोटल नम्बर अफ प्यान्ट्स इज 5। त्यहाँ के लेख्ने टोटल number of ways in which he can choose a shirt or a pant. Total number of ways of selecting a shirt or a pant is equal to 4 + 5 is equal to 9 आन्सर। हेरौँ कति इजी छ। यानी उसलाई चुज गर्नु थियो एउटा सर्ट अथवा एउटा प्यान्ट। त सर्टको लागि कतिवटा चोइसहरू छ उसँग 4 वटा, अनि प्यान्टको लागि कतिवटा चोइसेस छ 5 वटा। त टोटल चोइसेस कति भयो 9 वटा। 4 वटा सर्ट मध्ये कुनै एउटा अथवा 5 वटा प्यान्ट मध्ये कुनै एउटा। The total number of ways of selecting a shirt or a pant is equal to 4 + 5 equal to 9। ठीक छ, अरू केही नबुझे पनि यहाँ हेर्ने और आएको छ। त सर्ट कतिवटा छ 4 वटा, त सर्ट चुज गर्ने 4 वटा, 4 किसिमले सर्ट चुज गर्न सक्छ। नम्बर अफ चोइसेस फर अ सर्ट इज 4। प्यान्ट कतिवटा 5 वटा, द नम्बर अफ चोइसेस फर प्यान्ट इज 5। So by basic principle of counting, यहाँ लेख्नु पर्थ्यो by basic principle of counting, total number of ways of selecting a shirt and or a pant is
4 + 5 = 9 हैन। फर्मुला थाहा छ नि m + n। तो यो एडिसन वाला हैन, एडिसन रुल यहाँनिर युज भयो। ओके, सेकेन्ड नम्बर हेर, क्वेसन त्यही छ, इन हाउ मेनी वेज ही क्यान चुज अ सर्ट एन्ड अ प्यान्ट। यहाँ हेर, सर्ट र प्यान्ट दुइटै चुज गर्नु छ, बीचमा के छ एन्ड छ। त सिम्पल छ, यसको आन्सर थाहा भइसक्यो हामीले, यसको आन्सर हामीलाई थाहा भइसक्यो। सर्टको सिलेक्सन, सर्टको चोइसेस 4, प्यान्टको चोइसेस 5, बीचमा के छ एन्ड। त टोटल चोइसेस कति भयो, 4 × 5 = 20। The total number of ways of selecting a shirt and a pant is 20। ठीक छ, त गर्ने तरिका के हो, यहाँनिर लेख्ने कि नम्बर अफ वेज अफ अथवा नम्बर अफ चोइसेस फर अ सर्ट, यहाँ के लेखिदिने नम्बर अफ चोइसेस फर अ सर्ट। यहाँ हेर, नम्बर अफ चोइसेस फर अ सर्ट इज इक्वल टु 4 अनि नम्बर अफ चोइसेस फर अ प्यान्ट इज इक्वल टु 5। दिस इज एम हैन, लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। दिस इज एम, दिस इज एन। यहाँ लेख्ने बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ। यो भयो, इक्जाममा यति लेख्ने हो कि नम्बर अफ चोइसेस फर अ सर्ट, नम्बर अफ चोइसेस फर अ प्यान्ट। ठिक छ नि, मैले हिजो के भनेको थिएँ, योभन्दा अगाडिको भिडियो हेर्ने है, हेरेको छैन भने, कि यो च्याप्टरमा हामीले पहिला अप्सन्सहरू खोज्छौँ कि कुनै काम गर्नको लागि कतिवटा अप्सन छ। त यहाँनिर काम के थियो, यो सेकेन्ड नम्बर क्वेसनमा के काम छ, दुईवटा काम छ, एउटा सर्ट चुज गर्ने र एउटा प्यान्ट चुज गर्ने। त सर्ट चुज गर्नको लागि चोइसेस कति भयो त 4 चोइसेस छ, किनकि 4वटा सर्टमध्ये कुनै एउटा सर्ट लिन सक्छौँ, तर उसको अप्सन्स त 4 छ नि, चोइसेस त 4 छ नि। त्यसै गरी प्यान्टको लागि कति चोइसेस छ 5, बिकज देयर आर 5 प्यान्ट्स। बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ टोटल नम्बर अफ वेज इज इक्वल टु के भइहाल्छ m × n, किन यहाँ एन्ड छ, यो काम पनि गर्नु पर्यो, यानि एउटा सर्ट पनि चुज गर्नु पर्यो र है एन्ड एउटा प्यान्ट पनि चुज गर्नु पर्यो। त्यही भएर m × n गरेर 4 × 5 = 20 एन्ड दिस इज द आन्सर। त यो 20 ले अझै म एउटा एक्सप्लेन गर्छु, यो 20 वास्तवमा कुन कुन केस मिलाएर आउँछ हेर है। यो क्वेसनको सोलुसन भइसक्यो, यति नै लेख्नु एक्जाममा, तर यसलाई अझै बुझाउनको लागि हेर है, यो क्वेसन सक्यो, त्यसलाई अझै फर्दर एक्सप्लेन गर्छु हेर। मानौ उसँग सर्टहरू के छन् त, मानौ सर्ट S1 छ, सर्ट S2 छ, सर्ट S3 छ, सर्ट S4 छ। यो मानौ मैले सर्टहरूको नाम राखिदिएँ, S1, S2, S3, S4। अनि त्यसै गरी हेर, प्यान्ट P1, प्यान्ट P2, P3, P4, P5। ठिक छ, यो प्यान्टहरू भयो। अब यो जुन 20 आएको छ नि, यो 20 मा कुन कुन वेज छ त हेर, 20 इज द टोटल नम्बर अफ वेज। त्यसलाई म एक एक गरेर देखाउँदैछु हेर। जस्तै सर्ट S1 र प्यान्ट P1, यो एउटा तरिका भयो, उसले सिलेक्सन गर्ने एउटा वे यो भयो। S1 सर्ट लिन्छ र त्योसँग के हुन्छ त प्यान्ट P1 लिन्छ, एउटा तरिका यो भयो। अनि सर्ट S1 सँग प्यान्ट P2 पनि त लिन सक्छ, एउटा तरिका यो पनि त भयो। अथवा सर्ट S1 सँग प्यान्ट P3 लिन सक्छ, अथवा सर्ट S1 सँग प्यान्ट P4 लिन सक्छ। यो सबै डिफरेन्ट वेज भयो कि सर्ट चाहिँ S1 राख्यो, एउटा अप्सन के छ त कि त्यो सर्ट S1 सँग प्यान्ट P1 लगाउन सक्छ, एउटा तरिका यो भयो। सर्ट S1 सँग प्यान्ट P2 लगाउन सक्छ, एउटा तरिका यो भयो। अनि सर्ट S1 सँग प्यान्ट P3 लगाउन सक्छ, एउटा तरिका यो पनि भयो। अनि सर्ट S1 सँग प्यान्ट P4 लगाउन सक्छ, एउटा तरिका यो पनि भयो। त उसले एउटा सर्ट लिँदाखेरि प्यान्टको 4वटा अप्सन छ, P1, P2, P3, P4। त्यही भएर सर्ट S1 सँग 4वटा प्यान्टको लागि यो 4वटा चोइसेस भयो। अब हेर, सर्ट चेन्ज गरिदेऊ, S2 ल्याऊ, अनि फेरि P1, सर्ट S2 सँग के हुन्छ P2, S2 सँग P3, अनि S2 सँग के भयो त P4, S2 P3, S2 P4। अनि त्यसै गरी सर्ट S3 सँग के भइहाल्छ P1, अनि सर्ट S3 सँग P2, अनि सर्ट S3 सँग
P3 अनि सर्ट S3 सँग पाइन्ट P4 अनि त्यसै गरी S4 P1 S4 P2 अनि S4 P3 अनि S4 P4 यो हेर यो जुन 20 आएको छ नि यिनीहरु छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 अनि एउटा चाहिँ मिस्टेक भयो पाइन्ट P5 पनि छ पाइन्ट त P5 छ त यहाँनेर के हुन्छ S1 है S1 सँग के त P5 अनि फेरि S2 सँग P5 अनि S2 सँग यहाँनेर अलि मिस्टेक भयो S2 सँग P5 अनि यहाँ S3 सँग P5 अनि फेरि यहाँनेर के हुन्छ S4 सँग P5 ठीक छ त हेर यो पाँचवटा भयो यो पाँचवटा भयो यो पाँचवटा भयो यो पाँचवटा भयो कति भयो त 5 को 20 यो डिफरेन्ट वेजहरु सर्ट र पाइन्ट चुज गर्ने डिफरेन्ट वेजहरु यो भयो ठीक छ त एक्जाममा यति मात्र लेख्नु हो यो लेख्नु पर्दैन त मैले बुझाउन खोजेको हो अथवा यसलाई यसरी बुझ्न सक्छु कि कार्टेशियन प्रोडक्ट जुन हामी लिन्छौं नि अर्डर पेयर बनाएर त सिम्पल छ S1 P1 S1 P1 S1 P2 S1 P3 S1 P4 S1 P5 यो आयो पाँचवटा S2 P1 S2 P2 S2 P3 S2 P4 S2 P5 पाँचवटा यो पनि आयो त्यसैगरी S3 को लागि पाँचवटा आउँछ S4 को लागि पाँचवटा आउँछ त्यही यो अर्डर पेयर यहाँ कमा दिएपछि अर्डर पेयर भइहाल्छ ठीक छ त एउटा वेज यो भयो एउटा वेज यो भयो यसरी गएर कतिवटा वेज छ त 20 वटा वेज छ आई होप यो तिमीहरूले बुझेको होला बेसिक प्रिन्सिपल काउन्टिङ यसमा मल्टिप्लिकेसन रुल युज भयो र यो क्वेशनमा पहिलो क्वेशनमा के युज भयो त एडिसन रुल युज भयो ठीक छ ओके नेक्स्ट क्वेशनमा जाउँ ओके यो एक्जाम्पल हेर सपोज देयर आर 5 doors and 12 windows in a house then in how many ways can a thief first ma enter the house through a door or a window second ma enter the house through the window and leave the house through door त यहाँनेर के दिएको छ 5 doors है यहाँ दिएको छ नम्बर अफ डोर्स कति छ 5 अनि नम्बर अफ विन्डोज कति छ त नम्बर अफ विन्डोज छ 12 त फर्स्ट क्वेशन हेर फर्स्ट क्वेशन In how many ways can a thief enter the house? Through a door or a window? यहाँ और आइसकेको छ है अरु किन बुझे पनि और आएपछि के गर्ने डोर कतिवटा छ 5 वटा विन्डोज कतिवटा छ 12 वटा बीचमा और छ त 5 र 12 लाई एड गर्दियौ 70 आन्सर वास्तव यहाँ बुझ एउटा घरमा 5 वटा ढोकाहरू छन् अनि 12 वटा झ्यालहरू छन् अब कुनै चोरलाई भित्र छिर्नु छ त्यसको काम के हो भित्र छिर्ने चाहे ढोकाबाट जाओस् चाहे झ्याल भएर जाओस् भाइ झ्याल तोडेर जाओस् चोर हो जहाँ पनि जान सक्छ जहाँबाट पनि जान सक्छ त ढोकाबाट गए पनि हुन्छ या झ्यालबाट गए पनि हुन्छ बस यसमा एउटै काम छ भित्र जाने देयर इज ओन्ली वन वर्क टु एन्टर द हाउस आइदर थ्रु डोर अर विन्डो त यहाँनेर के भइहाल्छ टोटल नम्बर अफ वेज कति भइहाल्छ त टोटल नम्बर अफ वेज भइहाल्छ सिम्पल 5 + 12 यहाँनेर एडिसन रुल भयो है त यो गिभन भयो है यो वास्तवमा यो त क्वेशन नम्बर 1 को लागि पनि यही भयो क्वेशन नम्बर 2 को लागि पनि यही भयो के ल यहाँनेर 1 लेखौं त यो 1 नम्बर हो हैन अब यहाँ के लेखौं बाइ बेसिक प्रिन्सिपल अफ काउन्टिङ There, by basic principle of counting, total number of ways to enter the house is equal to 5 + 12 equal to 17 and that is the answer. त क्वेशन पढेर हामी बुझ्छौं कि कहाँनिर एडिसन रुल युज हुन्छ कहाँनिर मल्टिप्लिकेसन रुल हुन्छ त एडिसन रुलमा के हुन्छ कि एउटै काम हुन्छ जस्तै यहाँ एउटै काम के थियो भित्र छिर्ने अब त्यसको लागि अप्सन के छ त 5 वटा ढोकाहरू छ जुनसुकै ढोका भएर भित्र जान सक्छ 5 वटा 12 वटा झ्यालहरू छन् जुनसुकै झ्याल भएर भित्र जान सक्छ क्वेशन अनुसार त झ्याल युज गर्यो भने 12 चोइस र ढोका युज गर्यो भने 5 चोइस त बाइ बेसिक प्रिन्सिपल अफ काउन्टिङ यहाँनिर और छ त टोटल नम्बर अफ वेज कति भयो त टोटल नम्बर अफ वेज कति भयो 5 + 12 17 2 नम्बर हेर
इन हाउ मेनी वेज क्यान अ थिफ एन्टर द हाउस थ्रु विन्डो एन्ड लिभ द हाउस थ्रु डोर। यहाँनिर दुईवटा काम छ, यहाँनिर एन्ड आएको छ र एन्टर, पहिला एन्टर गर्नु पर्यो, एन्टर गर्दाखेरि विन्डो भएर एन्टर गर्ने, झ्याल तुरेर भित्र जाने, र यहाँ आएर र, अनि बाहिर आउँदाखेरि ढोका भएर आउने। त्यहाँनिर दुईवटा काम भएको भएन, भित्र जाने एउटा काम भयो र बाहिर आउने अर्को काम भयो, दुईवटा काम छ यहाँनिर। अनि बल्ल उसको काम कम्प्लिट हुन्छ। भित्र गएर बाहिर आउनु मेन काम हो, त्यहाँनिर दुई पार्टमा डिभाइड भयो काम, भित्र जानु एउटा पार्ट भयो अनि बाहिर आउनु अर्को पार्ट भयो। ठिक छ, त यो यसलाई लेख्ने कसरी त, नम्बर अफ वेज टु एन्टर द हाउस इज इक्वल टु कति त, विन्डो को नम्बर मतलब 12 एन्ड नम्बर अफ वेज टु लिभ द हाउस इज इक्वल टु नम्बर अफ डोर्स इज 5। ठिक छ, त यहाँ म लेखिदिरहेको छु। यार नंबर अफ वेज टू एंटर द हाउस 12, यानी 12 चॉइसेस छ घर भित्र जानको लागि, किनकि विन्डो भएर भित्र जानु छ अनि विन्डोज कतिवटा छ, 12 वटा छ, त जुनसुकै विन्डोजबाट पनि त भित्र जान सक्छ। त भित्र छिर्नको लागि उसँग 12 चॉइसेस छ, ही क्यान चुज एनी वन विन्डो आउट अफ 12। ठीक छ, त ही हैज 12 चॉइसेस टू एंटर द हाउस एन्ड नम्बर अफ वेज टु लिभ, घरबाट बाहिर निस्किनु पर्यो। तर यहाँ कन्डिसन के राखिदिएको छ कि घरबाट बाहिर निस्किँदाखेरि चाहिँ ढोका भएर बाहिर आउनु पर्यो। त यहाँ हेर्ने डोर्स कतिवटा छ त 5, सो नम्बर अफ वेज टु लिभ द हाउस इज 5। अनि बिचमा के आयो एन्ड, त बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ टोटल नम्बर अफ वेज टु एन्टर द हाउस एन्ड लिभ द हाउस इज इक्वल टु 12 into 5 इक्वल टु 60। यहाँ के लेख्ने, by basic principle of counting त्यसरी इन्टर गर्नको लागि 12 चॉइसेस, लिभ गर्नको लागि 5 चॉइसेस। त अकॉर्डिंग टू बेसिक प्रिन्सिपल अफ काउन्टिङ द टोटल नम्बर अफ वेज टू एन्टर एन्ड लिभ इज इक्वल टू 12 into 5 मल्टिप्लाई गर्दैन। तिमीहरू बुझिरहेको छौ नि कहाँ मल्टिप्लाई गर्ने कहाँ एड गर्ने। ठिक छ, बुझिरहेको छ, बिचमा एन्ड आयो भने मल्टिप्लाई गरिदेऊ। 12 into 5 60, यानी 60 वेज छ उसँग। अब चोरले थोरै नै यति सोध्छ कि 60 वेजले भित्र बाहिर गर्न सकिन्छ, हामीले उसको लागि अप्सन खोजिदिएको हो। ठिक छ, उसले त्यति सोच्दैन, हामी उसको लागि अप्सन खोजिदिएको कि 60 किसिमले भित्र गएर बाहिर आउन सक्छ। यसलाई म फेरि डिटेलमा एक्सप्लेन गर्ने हो भने यस्तो हुन्छ हेर, जस्तै है यो क्वेसनको सोलुसन यति हो, म अझै यसलाई बुझाउनको लागि हेर, जस्तै ढोका हैन, डोर 1, डोर 2, डोर 3, डोर 4 र डोर 5 भयो। अनि हेर यो पहिलो विन्डो, दोस्रो विन्डो गरेर कतिवटा विन्डो छ, 12 वटा। अब हेर मानौ भित्र जानु छ के भएर रे, विन्डो भएर। मानौ W1 भएर भित्र गयो अनि बाहिर आउनको लागि D1 बाट बाहिर आउन सक्छ, अथवा W1 भएर भित्र जान्छ र D2 भएर बाहिर आउन सक्छ। यसरी W1 भएर भित्र जान्छ अनि D5 बाट बाहिर आउन सक्छ। त W1 युज गर्ने हो भने यसमा 5 वटा चॉइसेस भयो, D1, W1 सँग D1, W1 सँग D2, W1 सँग D3, W1 सँग D4 र W1 सँग D5। त्यसैगरी W2 युज गर्यो भने फेरि त्योसँग D1, त्योसँग D2, त्योसँग D3 गरेर फेरि D5। अनि यसरी गर्दै गयो भने W12 है, W12 त हेर एउटा झ्यालबाट भित्र जान्छ भने बाहिर आउनको लागि 5 चॉइसेस छ। त W1 को लागि यो 5 भयो, यो पनि 5 भयो, अर्को पनि 5, अर्को पनि 5। त यसरी 5 + 5 + 5 कतिचोटि 5 हुन्छ त 12 टाइम्स, किनकि 12 वटा विन्डो छ। यसरी काउन्ट गर्यो भने ठ्याक्कै कति हुन्छ त 60 हुन्छ, त्यो 60 वेज भनेको। ठीक छ, ओके नेक्स्ट क्वेसनमा जाउँ। ओके नेक्स्ट क्वेसन, नेक्स्ट एक्जाम्पल भनौँ। सपोज देयर आर 5 रोड्स
बिट्विन द सिटिज ए एन्ड बी, यहाँ पनि सिटिज ए र बी आएको छ, 5 वटा रोडहरू छन् ए र बी को बीचमा, एन्ड 4 रोड्स बिट्विन द सिटिज बी एन्ड सी। त के दिएको छ त्यो फिगरमा देखाइदिनु पहिला। सिटी ए बी सी, ए र बी को बीचमा 5 वटा रोडहरू छ, 1 2 3 4 5। यो भयो रोड नम्बर 1 मान्न, यो रोड नम्बर 2, यो रोड नम्बर 3, यो रोड नम्बर 4, यो रोड नम्बर 5। ठीक छ। अनि बी र सी को बीचमा कतिवटा छ? 4 वटा छ। त 1 2 3 4, यो मानौ ए, यो मानौ बी, यो मानौ सी, यो मानौ डी हैन। यसको नाम हामी राख्न सक्छौं 1 2 3 4 5, अनि यो ए बी सी डी। ठीक छ। त देयर आर 5 रोड्स बिट्विन द सिटिज ए एन्ड बी एन्ड 4 रोड्स बिट्विन द सिटिज बी एन्ड सी। देन इन हाउ मेनी वेज can a man go, 1 number, from A to C via B? The 1 number question में आयो के भन्छ? In how many ways can a man go from A to C via B? मतलब कोही मान्छेले, यस्तो क्वेशन मैले पहिला गराइसकेको छ पहिलाको सुरुको एक्जाम्पलमा है त। ए देखि सी जानु छ बी भएर, कति किसिमले ए देखि सी जान सक्छ? त एकदम सिम्पल। ए देखि सी पुग्नको लागि के छ? पहिला ए देखि बी जानु पर्यो, अनि ए देखि बी जानको लागि कति चोइस भयो? त 5 वटा बाटोहरू छ। त ए देखि बी जानको लागि 5 चोइस हैन, ए देखि बी जानको लागि 5 चोइस, अनि बी देखि सी जानको लागि 4 वटा बाटोहरू छ। त बी देखि सी जानको लागि 4 चोइस, अनि यहाँनिर एन्ड भनेको छ हैन। के रे एन्ड नभने पनि हामीले बुझ्नु पर्यो कि ए देखि सी जानु छ भने त पहिला ए देखि बी जानु पर्यो, ए देखि बी जानु पर्यो, अनि त्यसपछि यहाँनिर के छ एन्ड, अनि बी देखि सी जानु पर्यो, अनि बल्ल उसको काम पुरा हुन्छ के। ए देखि बी जानु पर्यो, बी देखि सी जानु पर्यो। त 5 × 4 गरेर कति हुन्छ? 20 आन्सर हुन्छ। तर एक्जाममा यति मात्र लेखेर हुँदैन नि, अब लेख्ने कसरी आइडिया थाहा पाइसकेको होला है। यो त मैले जस्ट बुझाउन लेखेको हो। लेख्ने यसरी हो, यहाँ लेख्ने नम्बर अफ वेज अफ गोइङ फ्रम ए टु बी है। ल अब यसमा लेखिरहेको छु। यसरी नम्बर अफ वेज अफ गोइङ फ्रम ए टु बी 5, किनकि 5 वटा बाटोहरू छ त उसँग 5 वटा अप्सन्स भयो, 5 वटा चोइसेस भयो। नम्बर अफ वेज अफ गोइङ फ्रम बी टु सी, अनि बी देखि सी जानको लागि 4 चोइसेस भयो, किनकि 5 वटा रोडहरू छ त 4 वटा रोडहरू छ त 4 चोइसेस भयो। मैले के भन्छु, यो च्याप्टरमा पहिला अप्सन्सहरू खोज्ने, अनि बल्ल त्यसपछि सोच्ने कि मल्टिप्लाई हुन्छ कि एड हुन्छ। त अनि यसमा काम के थियो? ए देखि सी जानु। त त्यो काम पुरा गर्नको लागि दुईटा काम थियो, ए देखि बी, बी देखि सी। अनि ए देखि बी जानको लागि कति अप्सन छ? 5 अप्सन है। रोड 1 भएर, या रोड 2 भएर, या रोड 3 भएर, या रोड 4 भएर, या रोड 5 भएर। त टोटल अप्सन 5 भयो, 5 चोइसेस हो। ए देखि बी जानको लागि ही हेज 5 चोइसेस। सो नम्बर अफ वेज अफ गोइङ फ्रम ए टु बी इक्वल टु 5। यानी ए देखि बी जान सक्छ 5 वेले, फरक फरक 5 वेले जान सक्छ। अनि नम्बर अफ वेज अफ गोइङ फ्रम बी टु सी इज 4, किनकि बी र सी को बीचमा 4 वटा रोडहरू छ त 4 चोइसेस भयो। अब लेख्ने बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ। अब आफै लेख है तिमीहरू, आफै लेख। बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ, टोटल नम्बर अफ वेज अफ गोइङ फ्रम ए टु सी इज इक्वल टु 5 × 4 इक्वल टु 20, एन्ड दिस इज द आन्सर। क्लियर? क्वेसन नम्बर 1 भयो। 2 नम्बर हेर। अब 2 नम्बर के भनेको छ? From A to C and return to A। यहाँनिर कस्तो छ? ए देखि सी जाने अनि फेरि गएर रिटर्न हुने हो। यसमा काम धेरै छ। उसको काम कतिखेर पुरा हुन्छ? ए देखि सी गएर जब ए मा फर्किन्छ नि बल्ल उसको काम पुरा हुन्छ। अब हेर, ए देखि सी गएर अनि फेरि ए मा फर्किन्छ त उसको यो काम कम्प्लिट गर्नको लागि यसमा 4 वटा उसले काम गर्नु पर्यो। पहिला सी पुग्नु पर्यो। हेर त ए देखि बी जानु पर्यो, ठीक छ, एउटा काम। र बी देखि सी जानु पर्यो, अर्को काम। र सुन है, र यहाँ एन्ड भइरहेछ, सी देखि बी फर्किनु पर्यो है, सी देखि बी फर्किनु पर्यो, अर्को काम। अनि फेरि बी देखि ए फर्किनु पर्यो,
अर्को काम टोटल 4वटा काम भयो कि नै यहाँनिर हामीले डेफिनेसन लेख्दाखेरि 2टा कामको लागि मात्रै लेखेको थियौं हैन यहाँनिर हेर न यो काम र यो काम पहिलो र दोस्रो त यो डेफिनेसन मैले 2टाको लागि डिफाइन गरेको हो त इन जनरल यो कामहरु जतिवटा पनि हुन सक्छ यहाँनिर 10वटा काम हुन सक्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ एन्ड सो अन त सबैलाई मल्टिप्लाई गर्ने हो के एन्ड आयो भने सबैलाई मल्टिप्लाई गर्ने हो सेम त्यस्तै छ यहाँ बुझ्ने कुन काम छ ए देखि सी गएर फेरि ए मा फर्किनु पर्यो तपाईलाई रफमा हेरौं है रफमा पहिला जस्तै 2 नम्बरमा ए देखि बी जानु पर्यो ए देखि बी जानको लागि कतिवटा चोइसेसहरु छ त 5 चोइस हेर्दै जाऊ है अनि बी देखि सी जानको लागि कति चोइसेस छ 4 चोइस अब फर्किनु पर्यो त सी देखि बी पनि त 4 चोइस हुन्छ है जब बी देखि सी जान्छ 4वटा बाटो छ उसँग त फर्किनको लागि त्यही बाटो त युज गर्ने हो नि यसो त सोच्ने हैन नि कि बी देखि सी गयो बी देखि सी जानको लागि 4वटा बाटोहरु छ त सी देखि बी आउनको लागि कतिवटा बाटोहरु हुन्छ त्यही 4वटा बाटो हो के त बी देखि सी जान होस् चाहे सी देखि बी फर्किनु होस् 4वटा चोइसेस हुन्छ है त 5 4 4 अनि सुन बी देखि ए आउनु पर्यो त जुन बाटोबाट जान्छ त्यही बाटो आउन सक्छ नि त जान्नेको लागि पनि 5 चोइस आउनको लागि पनि 5 चोइस हो 5 चोइस हो अनि यहाँनिर के छ एन्ड छ और कहीं पनि छैन भाइ यो काम पनि गर्नु पर्यो र यो काम पनि गर्नु पर्यो फेरि यो काम गर्नु पर्यो र यो काम गर्नु पर्यो त्यसैले मल्टिप्लाई हुन्छ है 5 × 20 5 × 20 20 * 20 कति भयो 400 हेर्यो 400 वेज ले ए देखि सी गएर ए आउन सक्छ त एक्जाममा यो लेख्ने हैन म लेख्ने तरिका भन्दिरा छु है जस्ट बुझाउनको लागि लेखेको हो यो लेख्ने हैन यो त जस्ट बुझाउनलाई लेखेको छु यसै लेख्ने के लेख्ने नम्बर अफ वेज अफ गोइङ फ्रम ए टु बी कि ए देखि बी जानको लागि कति चोइसेस छ त्यो लेख्ने यहाँ हेर नम्बर अफ वेज अफ गोइङ फ्रम ए टु बी इज इक्वल टु 5 ठीक छ त्यसैगरी नम्बर अफ वेज अफ गोइङ फ्रम बी टु सी इज इक्वल टु 4 थाहा छ नि 4 किन बिकज दे आर 4 रूट्स 4 रोड अब फर्किनु पर्यो त्यहाँ के लेख्ने नम्बर अफ वेज अफ रिटर्निङ है रिटर्निङ फ्रम सी टु बी रिटर्न हुनु पर्यो सी देखि बी त रिटर्न हुनको लागि पनि 4 चोइस अनि नम्बर अफ वेज अफ रिटर्निङ फ्रम बी टु ए इज इक्वल टु 5 अनि यसपछि लेख्ने बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ है बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ टोटल नम्बर अफ वेज है टोटल नम्बर अफ वेज इक्वल टु लेख्दै सिधै अथवा टोटल नम्बर अफ वेज अफ गोइङ फ्रम ए टु सी एन्ड रिटर्निङ टु ए इज इक्वल टु है के लेख्ने बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ टोटल नम्बर अफ वेज मात्रै लेख्दियौ टोटल नम्बर अफ वेज इक्वल टु 5 * 4 * 4 * 5 मल्टिप्लाई गर्नु सबैलाई थाहा छ नि किन मल्टिप्लाई भइरहेछ सबको बीचमा एन्ड छ है और छैन 400 यसको आन्सर हुन्छ आई होप यो क्वेशन तिमीले बुझेको होला है यहाँनिर यति छुट्याउने कि कुन कुन काम गर्नु पर्यो र त्यो काम गर्नको लागि चोइसेसहरु के छ र एन्ड छ कि और छ त्यही थाहा भएपछि यो च्याप्टर सकियो क्वेशन नम्बर 3 हेर in how many ways he can go from A to C and and भनेको छ and return to A A देखि C गएर फेरि रिटर्न हुन्छ तर by different road यहाँ के छ from A to C and return to A by different road by a different road क्वेशन नम्बर 2 मा के थियो A देखि C गएर A आउनु थियो त यहाँनिर पनि त्यही छ ए देखि सी जाऊ अनि फेरि सी देखि ए आऊ तर रिटर्न त हो तर रिटर्न हुने बेला डिफरेन्ट रोडले रिटर्न हुनु पर्यो यो रिटर्न हुँदाखेरिको डिफरेन्ट रोड जाने बेलामा थोरै न डिफरेन्ट रोड हुन्छ मतलब यसमा सेन्स बुझ कि रिटर्न हुँदाखेरि डिफरेन्ट रोड भन्नुको मतलब के हो कि जाने बेला जुन रोड भएर जान्छ नि फर्किने बेला त्यो रोड भएर आउन पाउँदैन के मानौ उसले ए देखि बी गयो रोड 1 भएर
ठीक छ। अनि बी देखि सी गयो रोड बी भएर, मान्नु एकछिन, ए देखि बी गयो रोड 1 भएर, अनि बी देखि सी पुग्यो रोड बी भएर। अब फर्किनु पर्यो। अब फर्किँदाखेरि यो बी भएर फर्किन सक्दैन, किनकि बी भएर पुगेको छ, त फर्किँदाखेरि बी भएर आउँदैन। हो, उसको चोइसेस ए हुन सक्छ, फर्किँदाखेरि यो सी हुन सक्छ, डी हुन सक्छ। अब मानौ बी देखि ए आउनु पर्यो, त 1 भएर त गएको छ, त यहाँबाट फर्किँदाखेरि यो 1 को बाटो युज हुन सक्दैन, त्यो 1 बाटो भएर आउन सक्दैन, कि त 2 भएर आउनु पर्यो, कि त 3 भएर, कि त 4 भएर, कि त 5 भएर। यो हो मिनिङ यसमा। जाने बेलामा कुनै पनि रेस्ट्रिक्सन छैन, देयर इज नो एनी कन्डिसन टु गो। तर रिटर्न हुने बेलामा कन्डिसन के राखिदियो कि रिटर्न हुँदाखेरि डिफ्रेन्ट रोड भएर रिटर्न हुने, यानी जुन रोड भएर गएको छ त्यो रोड भएर फर्किने होइन। त यहाँनिर पनि 4 वटा काम छ। पहिला ए देखि बी जानु पर्यो, बी देखि सी जानु पर्यो, फेरि सी देखि बी रिटर्न हुनु पर्यो, बी देखि ए रिटर्न हुनु पर्यो। त पहिला यहीँनिर रफ गरौँ, यहाँ हेर, पहिला रफ हेर है, पहिला रफ हेर, त्यसपछि लेख्ने आइडिया सिकाइदिन्छु। जस्तै ए देखि बी जानु पर्यो, कति चोइसेस? 5 चोइसेस। जाने बेलामा कुनै पनि प्रब्लम छैन, 5 चोइसेस, कुनै पनि बाटो भएर जान सक्छ, 5 चोइसेस। बी देखि सी जानको लागि 4 चोइसेस, मल्टिप्लाई किन? एन्ड छ। अब फर्किनु पर्यो। अब भन्नुहोस्, जानको लागि 5 चोइसेस थियो, त फर्किनको लागि कति चोइसेस हुन्छ? सरी, जानको लागि 4 चोइसेस थियो है, 4 चोइसेस छ जानको लागि, त फर्किनको लागि कति चोइसेस हुन्छ? ओन्ली 3 चोइसेस। किन? सोच यसमा, सोच तिमीहरू पनि। जानको लागि 4 चोइसेस, आउनको लागि जम्मा 3 चोइसेस। किन? किन एउटा कम भयो? किनकि बी देखि सी जाँदाखेरि एउटा बाटो भएर गएको हुन्छ। हामीले यो 4 के लेखेको हो? हामीले त चोइसेस लेखेको हो, तर एउटा कुनै न कुनै रोड भएर त पुग्छ नि सीमा। यो 4 वटा मध्ये कुनै एउटा बाटो भएर त गएको होला नि, त जुन बाटो भएर गयो त्यो बाटो भएर आउने हैन। यो बी देखि सी जाँदाखेरि त एउटै बाटो भएर गयो होला नि। मानौ ए भएर बी सी गयो, ए भएर सी गयो, त फर्किँदाखेरि बी सी डी, त्यही भएर फर्किँदाखेरि 3 चोइसेस भयो। क्लियर भयो? अनि सेम त्यस्तै बी देखि ए आउनु पर्यो, त ए देखि बी जाने बेलामा एउटा बाटो भएर त गएको छ, अप्सन त 5 हो, चोइसेस 5 थियो, त जाने बेलामा एउटा बाटो कुनै युज त गरेको होला नि, त जाने बेलामा 5 थियो, त आउने बेलामा के भइहाल्छ? 4 भइहाल्छ। बुझ है? ए देखि बी जानको लागि 5 चोइस, नो रेस्ट्रिक्सन। बी देखि सी जानको लागि 4 चोइसेस, तर जसरी रिटर्न भयो त्यो एउटा कम गरिदिने, किन? डिफ्रेन्ट रोड भनिदियो कि जाने बेला जुन बाटो भएर गयो, आउने बेला त्यो बाटो युज गर्ने हैन, अरु 3टा बाटो युज गर्नु पर्यो, अरु 3वटा बाटोबाट कुनै एउटा युज गर्नु पर्यो। त्यही भएर आउनको लागि फर्किनको लागि 3 चोइस। अनि फेरि बी देखि ए फर्किनु पर्यो भने 4 चोइसेस, किनकि सुरुमा 5 चोइसेस थियो, एउटा कम भयो, अब 4 चोइसेस भयो। सबैलाई मल्टिप्लाई गरिदिने एन्सर आउँछ। कति हुन्छ? 5 जग्गा 20, अनि 4 तिया 12, 12 दुना 24, 240। हेर्यो? त्यसलाई लेख्ने कसरी इक्जाममा त? यसरी लेख्ने, हेर म सिकाइदिइरहेको छु। नम्बर अफ, पहिला लेख्ने नम्बर अफ वेज अफ गोइङ फ्रम ए टु बी। यहाँ हेर, नम्बर अफ वेज अफ गोइङ फ्रम ए टु बी इज इक्वल टु 5। किन? देयर आर 5 रोड्स। नम्बर अफ वेज अफ गोइङ फ्रम बी टु सी, बी देखि सी जानको लागि 4 चोइस। अब यहाँ लेख्ने अकॉर्डिंग टू क्वेश्चन अथवा बाई क्वेश्चन, क्वेश्चन अनुसार अब के भइहाल्छ? नम्बर अफ वेज अफ रिटर्निङ, नम्बर अफ वेज अफ रिटर्निङ फ्रम सी टू बी। यहाँ है बाई क्वेश्चन, नम्बर अफ वेज अफ रिटर्निङ फ्रम सी टू बी इज इक्वल टू 3। बुझिरहेको छौ नि? पहिला 4 थियो जाने बेलामा, आउने बेलामा 3 भयो, एउटा कम भयो। नम्बर अफ वेज अफ रिटर्निङ फ्रम बी टू ए इज इक्वल टू 5। सरी 5 होइन, 4 है, 4, किनकि एउटा रोड भएर त बी पुगेको हुन्छ, आउने बेलामा एउटा कम भयो। अब लेख्ने बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ। अब आफै लेख, बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ टोटल नंबर अफ वेज इज इक्वल टू, यहाँ लेख्ने आफै है, टोटल नंबर अफ वेज इज इक्वल टू 5 into 4 into 3 into 4,
5 into 4 into 3 into 4 यो भयो 20 यो भयो 12 अनि यो भयो 240 वेज त हेरौ क्वेशनमा कन्डिसन थप्ने बित्तिकै कम भइहाल्छ पहिलाको भन्दा पहिला के थियो 400 थियो हैन कुनै पनि कन्डिसन थिएन यहाँ कन्डिसन छ कि रिटर्न हुँदाखेरि डिफरेन्ट रोल भएर रिटर्न हुने त आई होप तिमीहरु यति एक्जाम्पल्सहरु बुझेको होला अझै पनि धेरै एक्जाम्पल्सहरु छ अब नेक्स्ट भिडियोमा अझै केही इम्पोर्टेन्ट एक्जाम्पल्सहरु गराउँछु है त यो भिडियोलाई रिपिट गरेर हेर यो बुझ्न भए पहिला यो भन्दा अगाडिको भिडियो हेर मलाई विश्वास छ तिमीहरु बुझ्छौ बुझेनौ भने कमेन्टमा सोध्ने है त ओके आजलाई यति राखौं बाइ